सम्मान्य सभामुखज्यू, हामी जेठ 15 गते बजेट आएपछि लगातार यसमा छलफल गरिरहेका छौँ। तर म यसो कहिलेकाहीँ सोध्छु, यसले हामीलाई पुर्याउँछ कहाँ? यत्रो लामो छलफल बहस गरेपछि पुगिन्छ कहाँ? हुन्छ के? परिवर्तन हुन्छ कि हुँदैन केही कुराहरू? यो असन्तुलित बजेट काहीँ अर्बौँ अर्बको बजेट, काहीँ जिरो बजेटको अवस्थामा परिवर्तन आउँछ कि आउँदैन? यदि आउँदैन भने हामी यो पञ्चायती कालदेखि यस्तै छलफल गर्ने र यस्तै निष्कर्ष निकाल्ने विरासत बोकेर हिँडिरहेका छौँ। यहाँ हाम्रा क्रान्ति गरेर आएका ठुल्ठुला क्रान्तिकारीहरू पनि हामी छौँ, अनि नयाँ भनेर नयाँको ट्याग लगाएर आएका हामीहरू पनि छौँ। भनेपछि त्यही पञ्चायत कालको विरासत लिएर बजेटमा छलफल गर्ने, बहस गर्ने, तर्क गर्ने, अनि उही अन्तमा त्यही जे आएको छ काहीँ अर्बौँ अर्ब काहीँ जिरोलाई हुन्छ हुँदैन भनेर पारित गर्ने। अनि यसलाई परिवर्तन गरेर माननीय सदस्य मनबहादुर गुरुङ। सम्माननीय सभामुखज्यू, अघिल्लो सरकारले गरेका केही महत्त्वपूर्ण योजनाहरू अहिले पनि अलपत्र अवस्थामा छन्। जस्तै एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक, एक पालिका एक रङ्गशाला, एक पालिका एक 1500 अस्पताल, एक पालिका एक औद्योगिक क्षेत्र औद्योगिक ग्राम, यस्ता महत्त्वपूर्ण योजनाहरू अहिले पनि बेवारिसी अवस्थामा छ। जस्तै रणनीतिक सडकको कुरा गर्छौँ, गत वर्ष 25 करोडमा ठेक्का दिइन्छ, गत वर्ष 1 करोडमा 1 करोड पैसा पठाइन्छ, अहिले 2 करोड पैसा पठाइन्छ। यो कति वर्षको लागि हो यो रणनीतिक सडक? त्यसकारण यस्ता महत्त्वपूर्ण योजनाहरू अहिले पनि बेवारिसी अवस्थामा भएको हुनाले म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद। माननीय सदस्य महेश कुमार बर्तौला। सम्मान्य सभामुख महोदय, हाम्रो संसदीय इतिहास 2015बाट सुरु भयो। 2015 देखिका विभिन्न संसदका गतिविधिहरूको आन्तरिक अभिलेख त होला, तर त्यो पब्लिक डोमेनमा आएन। अहिलेसम्म पनि हेर्ने हो भने विभिन्न संसदका सबै प्रकारका अभिलेखहरूलाई हामीले व्यवस्थित ढङ्गबाट पब्लिकले सजिलै प्राप्त गर्ने तहमा पुर्याउन सकेका छैनौँ। म आज सामान्य सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु, संसदका समग्र गतिविधिहरूलाई वेबसाइट मार्फत सजिलै हेर्न सकिने गरी पब्लिक डोमेनमा ल्याउन म माग गर्न चाहन्छु। 2008 देखि हामीले राजपत्र खोज्यौँ भने भेट्न सक्छौँ। कानुन पत्रिका 13 सालदेखि हामी खोज्दा भेट्न सक्छौँ। देशभरि फौजदारी मुद्दा कहाँ के कसो छ भनेर सर्वोच्चको वेबसाइट हेर्ने हो भने हामी सजिलै भेट्न सक्छौँ। मन्त्री परिषदका निर्णयहरू पनि त्यसका समरीका रूपमा वेबसाइटमा भेट्न सक्छौँ। तर संसदको समग्र गतिविधिहरूलाई हामीले व्यवस्थित ढङ्गबाट अध्ययन गर्न पाउने त्यो अवस्था छैन। यसलाई व्यवस्थित गरियोस्, यो म माग गर्न। माननीय सदस्य माधव सापकोटा। सम्मान्य सभामुख महोदय, प्राय मैले गृह जिल्लाका विपत्ति र पीडा अप्ठ्यारोहरूबारे बोलेको छु। सिन्धुपाल्चोक त्यति मात्र होइन, काठमाडौँबाट सबैभन्दा नजिकको जुगल हिमाल यहीँ छ। यसैको काखमा चर्ने चौरीका छुर्पी र जुगलको न्युरो, मुडेको स्वादिलो आलुबारे सबैलाई जानकारी नै छ। लाखौँ पर्यटकले मन पराएको सुकुटे क्षेत्र, ऱ्याफ्टिङ, लास्ट रिसोर्ट र बन्जी, पाँचपोखरी, भैरवकुण्ड, हेलम्बु जस्ता पर्यटकीय गन्तव्यहरू, बिन्जेल, कुबिन्डे र भोटेचरोहरू दुध उत्पादनमा चर्चित छन्। नेपे मसाल, गौरती, दुगुनागढी, लिस्ती, त्रिपुरा सुन्दरी, पाल्चोक, तातोपानी धारा लगायत धार्मिक र ऐतिहासिक स्थलहरू पनि यहीँ छन्। कुबिन्डे, पिचकर र भोटे नाम्लाङ जस्ता राजनीतिक पहिचान बोकेका गाउँहरू छन्। मेलम्चीले काठमाडौँलाई पानी पिलाएको छ। 1.5 दर्जन जलविद्युत आयोजनाहरू छन्। मितेरी पुलसहित चीनको उत्तरी व्यापारिक तातोपानी नाका छ। समस्याहरूसँग जुझ्दै र विकास र समृद्धिको मार्गमा सिन्धुपाल्चोक अगाडि बढिरहेको छ। म त्यसैले सम्मानित संसदबाट सिन्धुपाल्चोक भ्रमणका निमित्त सबैलाई हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद। लाल सलाम। माननीय सदस्य मानवीर राई। सम्माननीय सभामुख महोदय, आज म वैदेशिक रोजगारी मलेसियामा गएका 27 जना युवाहरूको चाहिँ अन्याय परेको विषयमा बोलिरहेको छु। 16 महिना अगाडि सोलुखुम्बु, सिन्धुपाल्चोक र झापा जिल्लाका 27 जना युवाहरू दिव्य इन्टरनेसनल प्रणाली बाट मलेसिया उडे। मलेसिया
इन्भर्थ्रो रबर प्रोडक्सन एसटी एन्ड बिएसडी कम्पनीमा काम गर्न गए। उहाँहरूलाई 1500 रिङ्गेटमा सम्झौता गरेर लग्यो। 2100सम्म ओभरटाइम शुद्ध हुन्छ भनियो। तर केही समय पछाडिबाट 5-6 महिना पछाडिबाट आज 500 रिङ्गेटमा मात्रै उहाँहरूलाई अल्झाएर राखिएको छ। खानासम्म पुगिरहेको छैन। उहाँहरूले काटेर 3 छप्के ब्याजमा काटेर लगेका पैसा तिर्न सकेको छैन। यो डिप्रेसनको अवस्थामा पुगेको छ। सम्माननीय सभामुख मार्फत सम्बन्धित पक्षको सरकारको म ध्यान। माननीय सदस्य मिना तामाङ। सभामुख महोदय, गुठी विधेयक कहिले आउँछ? काभ्रे पलाञ्चोक गाविस, 60 घर, भगवती गाविस, खरेलथोक गाविस लगायत 5 खल नगरपालिकाभित्र रहेको करिब 3-4 हजार रोपनी जग्गामा श्रीजुत्त शमशेर जबराले आफ्ना बहिनी बस्नेत परिवारलाई विवाह गरिदिएपछि उक्त बस्नेत परिवार साँगा भन्ज्याङ बाहिर हालको भगवती मन्दिर नजिकै बसोबास गर्न थालेपछि दुःख पाए कि आफ्ना बहिनीलाई वीरता स्वरूप उक्त एरियाको जग्गा कोसेलीपात मोही लगाई आफ्नो काममा दलाउने र जग्गाको किसिम हेरी शुल्क उठाउँदै आएकोमा 2021 सालमा भूमि सुधार ऐन, वीरता उन्मूलन गर्ने ऐन ल्याएपछि ती स्वर्गरोहण भइसकेको दमयन्ता देवीले श्राद्ध गुठीमा ऐन अनुसारको जग्गाको हकबन्दी जोत्नेको मोही नै जग्गा धनी हुने ऐन नियममा यस क्षेत्रका मोहीहरूले पूर्ण अधिकार नपाएको हुँदा यस विषयमा के हुन सक्छ? सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। हस्तधन। माननीय सदस्य मीना यादव। सम्माननीय सभामुख महोदय, मधेसको महिलाहरू शिक्षामा धेरै पछाडि परेको छ। त्यसकारण दहेज प्रथा हटाउनको लागि सरकारलाई मेरो अनुरोध छ। माननीय सदस्य मेनुका कुमारी पोखरेल। सभामुख महोदय, घोराई तुलसीपुरको 4 लेनको बाटो बन्न लागेको 6 वर्षभन्दा बढी भयो। अहिले नयाँ सिराबाट बनाउने भन्ने कुरा गरिएको छ, जबकि त्यो बाटोमा 2 दर्जनभन्दा बढीले ज्यान समेत गुमाइसकेको स्थिति हो। यो बाटो कहिलेसम्म बन्छ, कसरी बन्छ, यस सन्दर्भमा सरकारले जानकारी गराए आभारी हुने थिए। त्यसै गरी किसानहरू मल समयमा नपाएर छटपटाइरहेका छन्। त्यो मल पर्याप्त छ भनिन्छ, तर पनि किसानहरूले पाउन सकेका छैनन्। त्यसको यथाशीघ्र व्यवस्थापन होस् भन्दछु। धन्यवाद। माननीय सदस्य मैना कार्की। सम्माननीय सभामुख महोदय, खै सरकार कहाँ छ? खोज्दा भेटिँदैन, बोल्दा सुन्दैन। यस वर्ष अत्याधिक वर्षा र मानवीय क्षति हुने पूर्व अनुमान गरेको सुरुमा नै अविरल भारी वर्षा परी जाजरकोटमा 1 जना मृत्यु, 6 जना घाइते, ताप्लेजुङमा 5 जनाको मृत्यु, सिन्धुपाल्चोक लगायतका जिल्लामा धनजनको क्षति भएको छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। अझै यस वर्ष अविरल वर्षा, बढ्ने मानवीय क्षति र धनजनको क्षति हुने विपदको सम्भावना प्रबल भएकोले सरकारले उत्कृष्ट तयारी विपदसँग जुझ्नको लागि योजना र तयारी के छ? संसदलाई जानकारी गराउन र वर्षायामको मनसुनजन्य विपदको जोखिम न्यूनीकरण गर्न सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण र जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य मङ्गल प्रसाद गुप्ता। सम्माननीय सभामुख महोदय, नेपालको संविधानले परिकल्पना गरेको सङ्घ प्रदेश र स्थानीयताको अधिकार सूची समेत विचार गरी निजामती सेवाको कर्मचारी समायोजन ऐन 2075 अनुसार सङ्घमा 48,409, प्रदेशमा 22,257 र स्थानीयतामा 66,908 समेत 1,37,614 दरबन्दी स्वीकृति गरेकोमा सङ्घतर्फ 5,122 दरबन्दी थप गरी 53,53,331 कायम गरेको छ। लोक सेवा आयोगको वार्षिक प्रतिवेदन 2079 अनुसार सङ्घमा 38,135, प्रदेशमा 11,247 र स्थानीयतामा 36,284 समेत
85,656 दरबन्दी पूर्ति भई 50,466 दरबन्दी रिक्त रहेको छ, जसले गर्दा स्थानीय तहमा कर्मचारीको अभावले जनताको दैनिक सेवा प्रवाहमा परेको अवसर सम्बन्धमा समयमा ध्यान दिनु। मान्य सदस्य योगेश कुमार भट्टराई। सम्मान्य सभामुख महोदय, ताप्लेजुङ जिल्लाको विभिन्न ठाउँमा भएको प्राकृतिक विपत्तिको बारेमा मैले यस अगाडि पनि सरकारको ध्यान आकर्षण गराएको छु। आज त्यही विषयमा विशेष गरी ताप्लेजुङ जिल्ला अस्पतालमा विगत केही दिनदेखिको भारी वर्षाको कारण जिल्ला अस्पतालको भवन पनि जोखिममा परेको छ भने त्यहाँ बस्ने स्वास्थ्यकर्मी कर्मचारीहरूको आवास बस्नु नहुने गरी जोखिममा परेको कुरा म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी नर्सिङ क्वार्टरमा बस्न नसक्ने अवस्था सिर्जना भएको छ। त्यसको निम्ति आवश्यक वैकल्पिक व्यवस्था गर्न र त्यहाँ काम गर्ने सम्पूर्ण कर्मचारीलाई सहज ढङ्गले काम गर्ने वातावरण बनाउन सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य रघुजी पन्त। सभामुख महोदय, बर्दिया र भारत बीच लामो खुला सिमाना छ। केही दिन अगाडि बर्दिया गुलरिया नगरपालिका 9 का खगेन्द्र सुनार, जो अलिअलि सुस्त मनस्थितिका थिए, उनी माछा मार्न गएको बेलामा भारतीय वनरक्षकहरूले अपहरण गरेर कुटपिट गरेर खुट्टा भाँचिदिए। बन्दी बनाएर राखेका थिए। गाउँलेहरू गएर बल्ल बल्ल छुटाएर ल्याए। छुटाउँदाखेरि 50,000 रुपियाँ दिउँला भन्न पनि उनीहरूलाई बाध्य पारे। तर 50,000 दिन सक्ने त्यो परिवारको हालत छैन। अत्यन्त विपन्न परिवार छ। र त्यति मात्र होइन, अहिले चाहिँ किन राति फोन गरेर त्यो छुटाउन जानेहरूलाई पठाउँछौँ कि त्यसलाई गोल ठोक्दैछौँ भन्छन्। परिवार कुन बेला अपहरणमा पर्ने हो त्रसित छ। 2072 सालमा पनि दाउरा बटुल्न गएका राममिलन लोध र हर्कबहादुर शाहीलाई त्यसै गरी अपहरण गरिएको थियो। उनीहरूको बारेमा परिवार आजसम्म पर्खेर बसेको छ। उनीहरूको बारेमा जानकारी छैन। यहाँ पटक पटक यस्तो घटनाहरू भइसक्यो। यो बारेमा गृह मन्त्रालयले नेपालमा बसेर भारतीय सीमारक्षक भारतीय वनरक्षकहरूलाई पैसा तिर्नुपर्ने किन? स्वतन्त्र नेपालका स्वतन्त्र नागरिकहरू माननीय सदस्य रणकुमारी बलमपाकी मगर। सम्माननीय सभामुखज्यू, तोपगाछी न्युजमा एक चालकले आफ्नो अटोमा नेपालको झन्डा राखेर गाडी चलाउँदा लाठी नै भाँचिने गरी झन्डा ट्राफिक प्रहरले निकालिदिँदा उनी दुखी हुँदै प्रतिवाद गरेको भिडियो मैले सामाजिक सञ्जालमा हेरेँ। के अब नेपालमा झन्डा बोक्नै नपाउने हो? सभामुख महोदय, हिजो आज मैले बाटोमा यसो हेर्दै हिँड्छु। ट्राफिक प्रहरीको हातमा सेतो पन्जा हुनुपर्नेमा पहेँलो चिट बोकेको देख्छु। बाटो वान वे भनेर लेखिएको हुन्छ, त्यो पनि कुनामा सानो अक्षरमा लेखिएको हुन्छ। अरू आफू चाहिँ पस्ने ठाउँमा होइन निस्कने ठाउँमा बसेर चिट काटेको देख्छु। हिँड्दा हिँड्दै गाडीको एउटा लाइट जलो भने उसलाई बनाउने ठाउँमा पनि पुग्न नपाई चिट काटेको देख्न पाइन्छ। के पुलिस जनताको साथी भनेको यही हो? नियम कानुन मिचेकोमा सम्झाइ बुझाइ गर्नुको सट्टा कारबाहीमा उत्रेको देखिन्छ। यस विषयमा गम्भीर हुन म सभामुख मार्फत गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य रणेन्द्र बराली। सम्मानीय सभामुख महोदय, सुन चाँदीको कालोबजारी हुने, चोरी पैठारी हुने र अत्याधिक महँगो हुने रहस्य बुझ्नुपर्ने भयो। विदेशबाट सुन आयात गर्ने तथा वितरण गर्न पाउने एकमात्र निकाय हो ब्याङ्क। खरिद गर्न पाउने निकाय हो सुन चाँदी व्यवसाय सङ्घ तथा त्यसका सदस्यहरू। नेपालमा यस्ता व्यापारीहरू छन् जो महासङ्घका सदस्य पनि छैनन्। उनीहरूले सयौँ किलो सुनको होलसेल व्यापार गर्छन्। रहस्य बुझ्न गाह्रो छैन। 1. नेपाल ब्याङ्कसँगको मिलोमतो, 2. तस्करहरूसँगको साँठगाँठ। यसको विकल्प भनेको गोल्ड ब्याङ्क स्थापना गर्ने, जसको माध्यमबाट कानुनी प्रक्रिया पुरा गरेका व्यवसायीहरूलाई व्यावसायिक संस्थाहरूलाई सिधै विदेशबाट निकासा गर्न पाउने व्यवस्था। म सम्मानीय सभामुख मार्फत यस विषयमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। लाल सलाम। माननीय सदस्य रमा कोइराला पौड्याल। सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका र मध्यपुर नगरपालिकाको संयुक्त रूपमा सञ्चालन हुने गरी
व्यवस्था गरिएको मनोहर जग्गा एकीकृत आयोजना 2058 सालबाट सुरु भएको थियो। त्यसको कार्य समय 6 वर्षको तोकेको थियो, तर आज 23 वर्ष भइसक्यो, त्यो काम आदि मात्रै भइरहेको छ। त्यसले त्यहाँका जनताहरू चिन्तित छन्। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यो योजना चाँडोभन्दा चाँडो सम्पन्न होस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। साथै सम्माननीय सभामुख महोदय, हिजो आन्दोलनरत कर्मचारी र सरकारको बिचमा एग्रिमेन्ट भयो। त्यो एग्रिमेन्टले यहाँनेरि रोजगारी गर्ने करारमा रोजगारी गर्ने श्रमिकहरूलाई चाहिँ कुनै पनि एग्रिमेन्टले छुएन। के ती करारमा काम गर्ने कर्मचारीहरूलाई महँगी बढेको छैन? उनीहरूलाई चाहिँ शास्ति भएको छैन? काम लगाइएको छ नि यो संसद सचिवालयभित्र, त्यसैले उनीहरूलाई किन छुटाइयो त्यो पाउने सुविधाबाट? त्यो म जानकारी लिन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य रामकुमार राई। महोदय, म फेरि पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यो पटक पटक भयो गाईघाट दिक्तेल सडकको बारेमा। यो गाईघाट दिक्तेल सडक 72 साल 12/5 गते ठेक्का भएको र बिचमा ठेकदारको कारणले ठेक्का तोरिएर मुद्दा चल्यो। मुद्दा फैसला भयो। मुद्दा फैसला भइसकेपछि अर्थ मन्त्रालयबाट 80/12/22 गते सैद्धान्तिक सहमति भयो ठेक्का लगाउनको लागि। अहिलेसम्म ठेक्का भएको छैन। सार्वजनिक ऐनले पनि छेकेको छैन, नियमावलीले पनि छेकेको छैन। म सरकारको चाहिँ अब गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु। तुरुन्तै हाम्रो प्रदेश जोड्ने तराई जोड्ने सडक ठेक्का गरेर खोटाङ्गे जनतालाई उद्धार गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य रामकृष्ण यादव। सम्मान्य सभामुख महोदय, बिना कारण आफ्ना राजदूत निरन्तर फेरिरहने मुलुकमध्ये नेपाल पनि एक हो। त्यसमा पनि गत शुक्रबार सरकारले स्वार्थ बाँच्ने गरी पूर्व म्यान पावर व्यवसायी अनुसु फुफान खानलाई साउदी अरबको राजदूतमा सिफारिस गरेको छ। नेपालीहरूको प्रमुख श्रम गन्तव्य मध्येको एक साउदी अरब हो। उनी गत ज्येष्ठसम्म साउदी अरबका साराबादका श्रमिक पठाउने ईशान ओभरसिजका सञ्चालक थिए। उनी लामो समयदेखि साउदीमा काम गर्दै आएका छन्। जुन देशमा श्रमिक पठाउँदै आएको छ, जहाँ कारोबार भइरहेको छ, त्यही देशको राजदूत जिम्मेवारी दिँदा सोझै स्वार्थ बाँच्ने गर्छ। जबकि राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार राजदूत नियुक्तिमा विदेशी मुलुकको स्थायी अस्थायी आवासीय अनुमति पत्र वा सुविधा प्राप्त नगरेको भन्ने योग्यता तोकिएको छ। म्यान पावर व्यवसायी आफै राजदूत भएर जाँदा साउदीमा काम गर्ने म्यान पावर व्यवसायीहरू सशङ्कित भएका छन्। सम्मान्य सभामुख महोदय, माननीय सदस्य रामनाथ अधिकारी। सम्मान्य सभामुख महोदय, मैले धादिङ जिल्लाकै गौरवको आयोजना, मैले राष्ट्रिय गौरव भनिनँ, धादिङ जिल्लाको गौरवको आयोजना धादिङ बेसी साङ्कोस तिप्लिङ सडक गणेश हिमालको काखसम्म पुग्ने त्यसको दूरी 103 किलोमिटर छ। दामन पाख्री राजमार्गको नामबाट नामाकरण गरिएको छ। उक्त सडकलाई 1 करोड रुपियाँ दाम यसपटक विनियोजन भएछ। म अत्यन्त खुसी छु। नेपाल सरकार, सम्बन्धित मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय सदस्य रामहरि खतिवडा। सभामुख महोदय, राजस्व अनुसन्धानको महानिर्देशकको नाउँबाट अर्को एउटा महानिर्देशक बनेर त्यही फोनबाट 97 045 41 004बाट व्यापारीहरूलाई बिदाको दिन फोन गर्ने, यति पैसा मैले लगानी गरेको छु तपाईँलाई डिजी बनाउन, यति पैसा तिर्नुहोस् भनेर विभिन्न डिपार्टमेन्ट स्टोरदेखि अन्य व्यापारीहरूलाई फोन गरेर तर्साउने काम राजस्व अनुसन्धानका डिजीको नम्बरबाट गर्ने गरेको छ, बिचौलियाकोबाट। त्यो बिचौलियाको हो। मैले 3 करोड रुपियाँ खर्च गरेर डिजी बनाएको हुँ भन्छ अरे। सम्मान्य प्रधानमन्त्रीज्यू अन्तर्गत पर्छ राजस्व अनुसन्धान। के यसै गरी व्यापारी थर्काउनका लागि
बिचौलियाहरूलाई प्रयोग गर्ने संस्थाका रूपमा त्यसलाई विकास नगरियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। साथै कठारी घुर्मी राजमार्ग अप्ठ्यारो अवस्थामा छ, त्यसलाई छिटोभन्दा छिटो निर्माण गरियोस्। घुर्मी चतरा सडक पनि हाम्रो प्रदेश विराटनगर जान सोलु ओखलढुङ्गा माननीय सदस्य रुक्मिणी राणा बराइली। सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को मौलिक हक अधिकारको धारा 35 स्वास्थ्यको हक कायम रहनेछ भन्ने उल्लेख छ। नेपालमा स्वास्थ्य बिमा कार्यक्रम 2072 चैत्रबाट सुरु भएर हाल 77 वटा जिल्लामा लागू छ। नेपाल सरकार स्वास्थ्य बिमा बोर्डले लागू गरेको दर्ता सहयोगीले प्राप्त गर्ने प्रोत्साहन भत्तामा नेपाल सरकारले तोकेको निश्चित रकममा 10% पाउने गरी व्यवस्था गरिएको छ। 10% प्राप्त गरेको मध्ये 1% कर कट्टी हुने गरी काम भएकोमा हाल अब 2079-2080 देखि 15% कर छुट्टी कट्टी हुने गरी सरकारले योजना बनाएको 8000 भन्दा माथि दर्ता सहयोगीहरूलाई अन्याय हुने भएकोले निजहरूको अन्य आय नभएकोले 1% नै कर कट्टी हुने गरी व्यवस्था मिलाउन सम्माननीय सभामुख मार्फत नेपाल सरकारको अर्थमन्त्रीज्यूलाई। माननीय सदस्य रामशंकर यादव। सम्माननीय सभामुखज्यू, जीरो समयमा राखिएको देश र जनताको लागि कुराहरू सबै जीरो नै भइहाल्छ, किनभने यति दिनदेखि राखेको कुराहरू कुनै प्रकारको सुनवाई भएको छैन। तराईमा पानीको हाहाकार छ, किसानहरू समयमा बिउ खाद अहिले पाउँदैन। वर्षातको समय आइसकेको छ तर नदीहरूको नियन्त्रण गर्न कुनै सोच नेपाल सरकारलाई छैन। त्यसर्थ सम्माननीय सभामुख मार्फत आज प्रधानमन्त्री, उपप्रधानमन्त्री लगभग सबै मन्त्रीजीहरू यो हाउसमा उपस्थित भएको हुनाले म सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु सरकारलाई कि अलमलमा नपरिकन अब देशको लागि, जनताको लागि जुन जिम्मेवारी मन्त्रीजीहरू पाउनु भएको छ त्यसमा अलमलमा नपरिकन काम अगाडि बढाउनु पर्छ। माननीय सदस्य रूपा विक। सम्माननीय सभामुख महोदय, प्रसङ्ग आँप र लिचीको यो सिजन लिची र आँपको देखिन्छ। झट्ट हेऱ्यो भने जताततै लिची र आँप देखिन्छ, तर यी फलफुलहरू कति विषादी छन्, आम जनताको स्वास्थ्यमा प्रत्यक्ष कस्तो असर गरेको छ भने सरकारले यसको विषादी परीक्षण गरेको खोइ। सभामुख महोदय, आँप फलहरूको राजाको रूपमा चिनिन्छ, बजारमा छ्यापछ्याप्ती बिक्री वितरण भएको देखिन्छ। कलिलैमै टिपी विषादीको प्रयोगबाट आँप र लिचीले बजारमा निकै रजगज जमाएको देखिन्छ। सस्तो भारतीय आँपका कारण नेपाली आँपले बजार र भाउ नपाएको गुनासो नेपाली कृषक र व्यापारीको छ। सभामुख महोदय, यसको वैधानिकता नभएकै कारण कृषकहरूले वर्षेनी आफ्नो उत्पादनलाई नष्ट गर्नुपर्ने अवस्था छ। यसमा दोष कसको? सभामुख महोदय, नेपाली कृषकले उत्पादन गरेको बजार र भाउ नपाउने, नेपाली जनताले उपभोग गर्न नसक्ने, यसको अन्त्य कहिले हुन्छ सभामुख महोदय? तसर्थ सभामुख मार्फत अहिले बजारमा बिक्री गरिएको आँप र लिचीको तत्काल विषादी परीक्षण गर्न। माननीय सदस्य रूपा शोषी चौधरी। सम्माननीय सभामुख महोदय, गत आर्थिक वर्षमा राजस्वले लक्ष्य चुम्न नसकेको सबैलाई सर्वविदितै छ। अहिले पनि समाचारमा सुन्नमा आइरहेको छ लाखौँको सामानहरू चोरी पैठारी भइरहेका छन्। सभामुख महोदय, के पर्याप्त भन्सार र क्वारेन्टाइनको अभावका कारण व्यापारीले भोग्न परेको शास्तिको कारणले हो या पर्याप्त सीमा सुरक्षा निकायर नभएर हो? देशलाई आर्थिक सङ्कटबाट बचाउन र सही निदानको लागि पहल गरिदिन सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य रोशन कार्की। सभामुख महोदय,
सभामुख मार्फत म माननीयज्यूहरूलाई विशेष गरेर सत्तापक्षको माननीयज्यूहरूलाई अपिल गर्न चाहन्छु। माननीयज्यूहरूलाई यो मन्त्रालयगत यो जुन चाहिँ रकम राखिएको छ, खर्च राखिएको छ, त्यसमा चित्त पटक्क बुझेको छैन। त्यो उहाँहरूको प्रस्तुतिबाट पनि थाहा पाइसक्यो। यो जस्ताको तस्तै यो कार्यक्रमहरूलाई पास गर्नुपर्ने जुन गलत परम्परा छ, यसपालि म सभामुख मार्फतबाट म अनुरोध गर्न चाहन्छु माननीयज्यूहरू, यो गलत परम्पराको अन्त गरौँ। तपाईँ हामीहरूबाट गलत परम्पराको अन्त गरौँ। किनभनेदेखि यो जस्ताको तस्तै पास नगरौँ। यसमा मन्त्रीज्यूहरूले बजेटहरू आफ्नो आफ्नो जिल्लाहरूमा लानु भएको छ। यो अन्यायी बजेट छ। त्यसकारण म सम्पूर्ण मान्यज्यूहरूलाई भन्छु, छातीमाथि हात राखेर आत्माको आवाज सुनेर मात्र हुन्छ र हुँदैन भन्ने प्रश्नमाथि जानुहोस्। अन्याय गर्नु अपराध हो भने अन्याय सहनु पनि अपराध हो। यसो गर्दाखेरि प्रधानमन्त्रीज्यूको पनि गरिमा बढ्छ, मन्त्री परिषदको पनि गरिमा बढ्छ, सम्पूर्ण यो हाउसको गरिमा बढ्छ। माननीय सदस्य रेखा यादव। सम्मान्य सभामुख महोदय, सरुवा आतंक कहिलेसम्म? नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 92 को क को उपदफा 6 र नेपाल स्वास्थ्य सेवा निजामती 2055 को परिच्छेद 5 को दफा 30, 31, 31 को क को सरुवा गर्ने अधिकारसँग र समय कार्यतालिकाको विपरीत तथा ट्रेड युनियन ऐन 2049 को पद अधिकारी सम्बन्धी नेपालको कानुनमा भएका व्यवस्थाको प्रतिकूल हुने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ठाडो आदेशमा व्यक्तिगत तथा राजनीतिक पूर्वाग्रह राखी ऐन नियम विपरीत सरुवा गरी सरुवा आतंक मचाएको हुँदा तत्काल सरुवा आतंक बन्द होस् भनी सभामुख मार्फत र सरुवा गरेका सबै निर्णयहरू बदर गरियोस् भनी सभामुख मार्फत माग गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। माननीय सदस्य लक्ष्मी तिवारी। सम्मानीय सभामुख महोदय, 21औं शताब्दीमा आएर विकास र भौतिक आर्थिक दृष्टिकोणबाट मात्रै हेर्न मूर्खता हो। विकासको नाममा रुख ढाल्दै चौडा चौडा रोड बनाउने प्रवृत्ति अझ पनि सुध्रिएको छैन। वातावरण र विकाससँगै नलाने हो भने त्यसले मानव जीवनमा नकारात्मक प्रभाव पार्छ र हामी आगामी पुस्तालाई पनि समेत असर पर्छ। त्यसैले म यस सदनलाई जलवायु परिवर्तनको असर प्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। दिनौँ तापक्रम बढिरहेको कारण मृत्यु हुनको सङ्ख्या अझै बढ्दै गइरहेको छ। नेपालमा हरियाली प्रकृतिको गुणगान गाउँदै नेपालमा विश्व सबैभन्दा पोल्युटेड देशहरूको सूचीमा पर्छ भन्ने तथ्याङ्क नबिर्सौँ। तर वातावरणीय कानुन मात्रै होइन, वातावरणीय नियत पनि बनाउनु पर्छ। सभामुख, धन्यवाद। माननीय सदस्य लाल प्रसाद साउवा लिम्बू। सम्माननीय सभामुख महोदय, स्वास्थ्य बिमा दर्ता सहयोगीहरू जेठ 26 गतेदेखि आन्दोलनरत छन्। विक्रम सम्वत 2072 मा स्वास्थ्य बिमा लागू भयो। स्वास्थ्य बिमा दर्ता सहयोगीलाई बिमा रकमको 10% प्रोत्साहन रकम दिने व्यवस्था थियो, जसमा 1% कर कट्टी गर्दै दिँदै आएको थियो। महालेखाले 2079-80 को रिपोर्टमा 15% कर कट्टीको निर्देशन दिएको छ। चालु आर्थिक वर्षको श्रावणदेखि दर्ता सहयोगीले आफ्नो रकम प्राप्त गरेका छैनन्। 77-78 मा प्राप्त रकमको समेत 15% कर तिर्नुपर्ने व्यवस्था गरिएको छ, जुन व्यावहारिक छैन। यसकारण दर्ता सहयोगीहरू आन्दोलनमा उत्रे। दर्ता सहयोगीहरू आफ्नो माग लिएर पालिका, जिल्ला, प्रदेश हुँदै बिमा बोर्डसम्म आए। बिमा बोर्ड कार्यालयमा भेला हुँदा सुरक्षाकर्मी परिचालन गरी बल प्रयोग भयो, जसमा केही गम्भीर भए। 31 जनालाई प्रहरी भ्यानमा कोचेर सिंहदरबार वीरतमा पुर्याइयो। यो अमानवीय व्यवहारको निन्दा गर्छु। सभामुख महोदय, विगत 11 महिनादेखि रोकिएको 1% कर कट्टी गरी यथाशीघ्र। माननीय सदस्य लक्ष्मी महतो कोइरी। सम्माननीय सभामुखज्यू, हाम्रो काङ्ग्रेसको मान्यज्यूहरू बोल्नुभयो यो बजेटको बारेमा। योभन्दा पहिले सालको बजेटमा हाम्रो पूर्व अर्थमन्त्रीज्यू कसरी राख्नुभयो बजेट, त्यो पनि हेर्नु पर्थ्यो उहाँहरूलाई। शेरबहादुरजीको क्षेत्रमा
रामशरणजीको क्षेत्रमा अहिलेको हाम्रो मन्त्रीजी राख्नुभयो के फरक पर्यो यति भन्दै म माननीय सदस्य लालवीर चौधरी। माननीय सदस्य लालवीर चौधरी। माननीय सदस्य लालवीर चौधरी। माननीय सदस्य लीलादेवी बोखिम लिम्बू। सम्मानीय सभामुख महोदय, ताप्लेजुङ जिल्लामा जेठ 30 गतेबाट अविरल वर्षा परेको हामी सबैलाई सर्वविदितै छ। ठुलो जनधनको क्षति भएको छ। 5 जनाको ज्यान गएको छ भने 25 घर पूर्ण विस्थापित र 68 घर जोखिमयुक्त छ र त्यहाँ स्थानीय बाटो, पुल, झोलुङ्गे पुल, मोटर लेभल पुल अनि खाने पानी, बिजुली, टेलिफोनको अवरुद्ध छ। त्यसै गरेर ढुवानी, अति आवश्यक चिजहरू ढुवानी गर्नको लागि हामीले बिर्ता मोड अर्थात् 5 थर सदरमुकाम जानुपर्दछ र त्यहाँ स्थानीय सरकारको मात्र बजेटले नधान्ने भएकोले गर्दा म सम्बन्धित निकाय तथा नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। गत वर्ष पनि बाढी पीडितले चाहिँ घरहरू धेरै बगाएको थियो। माननीय सदस्य बिजुला रायमाझी। सम्माननीय सभामुख महोदय, हामी बजेट अधिवेशनमा नै छौँ। आफू बोलेको मन्त्रालयमा मात्र प्रश्न उठाउने सुविधा भएकोले केही संवेदनशील क्षेत्रका विषय छुटेका छन्। राज्यको ध्यान नपुगेको अति मर्मको क्षेत्र नियति वा विभिन्न द्वन्द्वमा एकल भएका कोख र काखमा बच्चा बोकेर रूढिवादी सोचले अपमानित र सहाराविहीन हुँदा पनि बच्चाको भविष्य देख्ने र हेर्ने कलिलो उमेरका आमावर्गको सम्बोधन हुन सकेन। एकल भत्ताले मात्र जीवन चल्दैन। आफ्नै भूमिमा आय आर्जन गर्ने सुविधा छैन। बच्चा आफन्त वा होस्टलमा, आमा अनौपचारिक बाटो भए पनि विदेश जान बाध्य छन्। यता बच्चा दुर्व्यसनी, उता आमा असुरक्षित वा अस्वस्थ हुनु गम्भीर समस्या र चुनौती हो। समस्या पछिको दया र गएको आँसुले घाउ निको हुँदैन महोदय। आमा वर्ग दयाका पात्र र आँसु बगाउने कार पात्र मात्र होइनन्। राज्य हाँकेका नजिर बुझेर नीति निर्माण गर्न र कार्यान्वयन गरौँ। बाल श्रम, बलात्कार र महिला हिंसा 85% न्यूनीकरण हुन्छ। समयमै सोचौँ र कामको सुरुवात। माननीय सदस्य मनीष झा। सम्मानीय सभामुख महोदय, भू राजनीतिक इतिहास जहिलेदेखि सुरु भयो लगभग त्यही बेलादेखि राजदूतहरू पठाउने संस्कार र अभ्यास पनि सुरु भयो। नेपालमा 255 वर्ष अगाडि जैसी कोठाबाट मान्छेहरूले अन्तर्राष्ट्रिय मामिला सम्बन्धी सबै सरोकारहरू हेर्न थाले। तर हाम्रो देशमा अहिले पनि भू राजनीतिक रूपमा हामी कमजोर कदमहरू चाल्दैछौँ। राजदूतहरू हामी खल्तीबाट नाम निकालेर कसैको नाम पठाउँदाखेरि त खोइ मेरो नाम किन पठाइदियो, म यो अस्वीकार गर्छु भनेर विज्ञप्तिहरू आउन थाल्यो। हामीले यो कमजोर रूपमा नियुक्ति प्रक्रिया र यसको अभ्यासहरू गर्दै गर्दा भू राजनीतिक रूपमा हामी कमजोर हुँदैछौँ। राजदूत भनेको हाम्रो देशको तस्विर हो, हाम्रो प्रतिनिधित्व हो र सरकारले कमजोर प्रतिनिधि पठाउँदै गर्दा आफ्नो कमजोरीहरू पठाउँदैछ। त्यसैले यसलाई सजग र सरल अनि यसलाई सुधारिएको अभ्यास गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य रञ्जु कुमारी झा। सम्मान्य सभामुख महोदय, महिला आन्दोलनको उपलब्धिको रूपमा हामी सम्मान्य राष्ट्रपतिको रूपमा महिलालाई देखेँ, हामी सभामुखको रूपमा महिलालाई देखेँ, त्यस्तै हामी चिफ जस्टिसको रूपमा पनि महिलालाई देखेँ। अब पालो छ मुख्य सचिवको सभामुख महोदय। त्यसकारण ब्युरोक्रेसीको हेडको रूपमा, मुख्य सचिवको रूपमा जुनैले कामु महिला जानुभएछ उहाँलाई कन्फर्म गर्नलाई म सरकारलाई आग्रह गर्छु सभामुख महोदय। किनभने
भर्खरका मुख्य सचिवलाई जुन स्क्यान्डलमा फसाएछ, कम्तीमा महिला स्क्यान्डलमा फस्दैन, महिलालाई त्यहाँ मुख्य सचिवको रूपमा हामी हेर्न पाऊँ। सभामुख महोदय, नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। त्यस्तै मेरो गृह जिल्लामा जुन डाका र चोरीको आतंक मच्या छ, त्यो आतंक नियन्त्रण गर्नलाई नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। शान्ति सुरक्षाको गम्भीर व्यवस्था होस्। त्यहाँको जनता त्रसित छ। जनता दिनका दिन फोन गर्छ। बोर्डरको नजिकको जिल्ला हो, बाहिरबाट आएर हतियारधारी डाकाहरूले घर घरमा गएर आतंक फैलाएछ। त्यसलाई कसरी नियन्त्रण गर्ने? माननीय सदस्य राजेन्द्र बजगाई। सभामुख महोदय, अर्थमन्त्री मुसुमुसु हाँसिरहनु भएको छ। उहाँलाई अग्रिम बधाई छ। आज सायद बजेट पास हुन्छ। प्रधानमन्त्रीज्यू यहीँ अगाडि हुनुहुन्छ। त्यस्तै गरी छिमेकी जिल्लाका मान्य रामनाथ अधिकारी पनि हुनुहुन्छ। म छु। बुढी गण्डकीमा हामी धेरै अन्यायमा परेका छौँ। सामान्य प्रधानमन्त्रीज्यू लगायत हामी अन्यायमा परेका छौँ। उहाँहरूले अर्थमन्त्रीज्यूको बुढी गण्डकी परियोजनामा धेरै चासो देखिएन भनेर गाउँलेहरू पनि कुरा गरिरहेका छन्। यसै गरी छेकमपारको राप्के लामा कर्मा छेदन लामालाई चीन सरकारको अधीनमा अथवा नियन्त्रणमा राखिएको छ भन्ने कुरा मैले यस पहिला पनि उठाएको थिएँ। त्यसमा पनि ध्यान आकर्षित गराउन चाहन्छु। र चस्मामा, विशेष गरी ब्लाइन्डहरूले लाउने चस्मामा कर लागिएको रहेछ। यसको पुनरावलोकन होस् भन्ने कुरा म जानकारी गराउन चाहन्छु अथवा अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य रामप्रकाश चौधरी। सम्माननीय सभामुख महोदय, सागरनाथ वन विकास परियोजनाका कर्मचारीहरू विगत साल 13 महिनामा तलब भत्ता पाएको थियो र ठिक त्यसपछि 8 महिना भइसक्यो। हालसम्म त्यहाँका राष्ट्रिय सेवक करिब 200 कर्मचारीहरूले तलब भत्ता पाउन सकेको छैन। यस विवादित वन कार्यालयकालाई अब सो सागरनाथ वन विकास परियोजनालाई मधेस वन मन्त्रालय अन्तर्गत पठाउन म माग गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।